थियर आज को भिडियो में तपाईहरुलाई मैले क्यारेक्टर क्रिएटर में हेडसेट बाट जेनेरेट गर्दाखेरि भएका मिस्टेकहरुलाई हामीले कसरी फिक्स गर्न सकिन्छ भन्ने कुरा सिकाउने छु। यसको लागि सुरुमा मैले कन्टेन्ट ट्याब बाट यहाँबाट मैले यो साइजलाई इम्पोर्ट गर्छु। तपाईहरुले जस्तो साइजको क्यारेक्टर बनाउने हो त्यो पहिला तपाईहरुले मर्फ गरेर मर्फ स्लाइडरबाट रेडी गर्नुस्। मैले पोज पनि टी पोज राखिदिन्छु। त्यसपछि माथि हेडसेट ट्याबमा गएर जे प्रेस गरे र फेसमा जुम इन गर्छ र हेडसेटमा प्रो मोडबाट मैले एउटा इमेज चुज गर्छु। यहाँबाट यो इम्पोर्ट गर्छु र यो इमेजलाई बडी टाइपमा मैले करेन्ट गर्छु किनकि मैले आफै एउटा बडी सेप बनाइसकेको छु। करेन्ट चुज गरेँ। तपाईँहरूले बनाउनु भएको छैन भने मेल न्युट्रल बेबी फिमेल जुन चुज गर्दा पनि भयो र मैले अहिले करेन्ट चुज गरेँ र स्किन टाइपमा क्लिन एन्ड सफ्ट चुज गर्छु। बियर्ड एन्ड स्कल्प पनि चुज गर्न सक्नुहुन्छ र यसलाई जेनेरेट गर्छु। जेनेरेट र अब यो जेनेरेट भइसकेपछि यस्तो देख्न सक्नुहुन्छ। यसको आई क्लोजिङमा ठिकै छ र यसको यहाँ फोरहेडमा हेयरको यो इमेजको हेयरको अलिकति पार्ट यहाँ आएर बसेको छ। यसलाई हामीले कसरी हटाउने भन्ने कुरा सिकाउनेछु। योभन्दा पहिला सुरुमा अलिकति मैले एक्टिभ स्कल्प मोडबाट अलिकति एडजस्ट गर्छु यसलाई। सिमेट्री अफ यो साइडको अलिकति तल त्यसपछि त्यसपछि स्कल्प मोडलाई अफ गरेँ। हेड स्केल पनि अलिकति ठुलो बनाउँछु हेडलाई। क्यारेक्टरको साइज अनुसार हेर्नुहोस् हेड नेक अलिकति तल चाहनुहुन्छ भने यसरी ड्र्याग गरेर तल ल्याउन सक्नुहुन्छ। त्यसपछि अब यहाँ तल आएर यसको यो फोटो डिफ्युज यो इमेज र यो ब्लेन्ड मार्क्स दुइटैलाई क्लिक गरेर लन्च तलको अप्सन यो लन्चमा र फोटोसपमा लन्च भयो। फेरि अर्को इमेजलाई पनि मैले लन्च गर्छु। त्यसपछि यो इमेजलाई राइट क्लिक गरेर डुप्लिकेट लेयर गर्छु र तल डकुमेन्टमा फोटो डिफ्युजमा क्लिक गरिदिन्छु र यसलाई ओके। त्यसपछि माथिबाट यसलाई क्लोज र अब यो देख्न सक्नुहुन्छ यसमा यो लेयर टू भनेर आएको छ डुप्लिकेट र यो लेयर टूलाई ड्र्याग गरेर माथि नै राख्नु होला। तल छ भने यसरी तल छ भने यसलाई माथि लिएर आउनु होला। त्यसपछि यसलाई क्लिक गरेर माथि नर्मलबाट तल मल्टिप्लाईमा क्लिक गरिदिनुहोस्
opacity lai alikati ghata dinus tas pachi zoom in garchu alikati tas pachi ab yaha bata brush tool ma aera black color choose gare sorry white color choose garchu okay tas pachi isko yo eyes ko part pure made dinchu sorry erase gardi त्यसपछि अब यहाँबाट ब्ल्याक चुज गरेर माथिको हेयर पार्ट सबैलाई मैले यसरी हटाइदिन्छु यसरी ड्र गर्नुभन्दा पहिला सबैले लेयर लेयर भन्ने साइडमा यता लेयरमा लेयर टूलाई अथवा ब्लेन्ड मास्कको लेयरलाई मात्रै सिलेक्ट गरेर मात्रै यसरी ड्र गर्नु होला त्यसपछि यसरी ड्र गरिसकेपछि जति पार्ट हटाउने हो त्यति पार्ट यसरी ड्र गरिसकेपछि अब यसको नर्मल पार्ट यसलाई नर्मलमा राख्नुहोस् ओपासिटीलाई फुल त्यसपछि जुम आउट र यतिलाई फाइलमा गएर सेभ गर्छु सेभ अन यर कम्प्युटर र मैले ई ड्राइभमा कलरमा फर्मेट चाहिँ जेपेक चुज गरेर टेस्ट लेखेर यस गरिदिए र ओके त्यसपछि क्यारेक्टर क्रिएटरमा ब्लेन्ड मास्क यो छ यसलाई डबल क्लिक गरेर यो भर्खरैको टेस्ट भनेर सेभ गरेको इम्पोर्ट गर्छु त्यसपछि यता तल अपडेट स्किन टेक्सचरमा क्लिक गरिदिन्छु त्यसपछि अब देख्न सक्नुहुन्छ माथिको यसको सबै पार्ट गइसकेको छ र यो साइडको पनि अलिकति हटाउनु पर्छ यसलाई पनि हटाउँदा हुन्छ नभए यतिकै ठिकै छ फोटोसपमा यसलाई मल्टिप्लाई ओपासिटीलाई मैले कम गर्छु र अब साइडको हटाउन चाहनुहुन्छ भने फेरि ब्रस टुलमा आएर ब्ल्याक चुज गर्नुहोस् कलर र यसरी यो साइडबाट यसरी यहाँ ड्र गरिदिनुहोस् कति पार्ट चाहिन्न त्यति पार्टमा यसरी ब्ल्याक कलर ड्र गरिदिनुहोस् त्यसपछि कंट्रोल सेट स्टडी इसी पार्ट दस बजे स्लाइ फेरी ओपेसिटी लाइफ फुल यहाँ बटन नॉर्मल दस बजे यहाँ बटन जूम आउट नर्मलमा यसलाई र फाइलमा गएर सेभ अघि के ठाउँमा मैले कलरमा हेडसेट फिक्स्ड इमेजमा फर्मेट चाहिँ मैले जेपेक चुज गर्छु यहाँबाट टू लेखिदिएँ सेभ गरेँ त्यसपछि क्यारेक्टर क्रिएटरमा त्यही इमेजलाई डबल क्लिक गरेर टूलाई सेलेक्ट गरेँ र अपडेट स्किन टेक्सचरमा क्लिक गर्छु त्यसपछि हेर्न सक्नुहुन्छ अलिकति राम्रो आएको छ यति गरी तपाईँहरूले जुन जुन पार्टमा चाहिँदैन त्यस्तो सबै पार्टमा यसरी हटाउन सक्नुहुन्छ त्यस्तै गरी तपाईँहरूले हेडसेटबाट बनाइएको कुनै पनि क्यारेक्टरको
इमेजलाई यसरी फिक्स गर्न सक्नुहुन्छ। आशा गर्दछु तपाईँहरूलाई यो भिडियो मनपर्नेछ। मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।